Okay, find the square root roots of this 30, 04, 23, 04. Okay, how so LI amile. ओके फाइंड द स्क्वायर रूट्स अफ ये गर्नुपर्यो ये गर्दाखेरि हामीले 2304 लाई यसो गरौँ डिवाइड गरौँ डिवाइड गर्दाखेरि 4 4 4 16 यसमा माइनस गर्ने 4 को 4 झर्यो 0 को 0 झर्यो अब 3 में 6 माइनस हुँदैन हुन्छ त माइनस हुँदैन ओके सो 3 में 6 माइनस नभएपछि हामीले के गर्ने त 3 में 6 माइनस नभएपछि 2 बाट 1 लगेपछि 13 हुन्छ यहाँ यो 2 मा 1 हेपछि 13 13 में 6 माइनस कति भयो त 7 अब यो 1 1 छैन ओके ओके सो अब फेरि यहाँ तल जाँदाखेरि अब कतिले 770 ले जाला त मानिलिउँ 88 लाई 8 गर्दाखेरि इन्टु गरौँ है त 8 8 64 को 4 क्यारी ओभर 6 8 8 64 प्लस 6 70 704 भनेपछि यहाँनेरि चाहिँ के गर्नु पर्यो हामीले 88 8 704 सो एन्सर कति हो 48 सो यसलाई हामीले यसरी रुट चाहिँ तपाईँको 2304 इजिकल टु 48 एन्सर सो यो 2304 को के हो त यो रुट एन्सर 48 ओके ह थ्याङ्क यू 2304 रुट को 48 एन्सर डिभिजन मेथड बाट